सरकार र प्रमुख प्रतिपक्षी दलहरूबीच सुन तस्करीबारे छानबिनका लागि उच्च स्तरीय आयोग बनाउने सहमति बमोजिम सरकारले सुन तस्करी प्रकरणको छानबिनका लागि चार सदस्यीय उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेको छ भर्खरै सम्पन्न मन्त्री परिषदको आकस्मिक बैठकले उच्च अदालतका पूर्व न्यायाधीश डिली राज आचार्यको संयोजकतामा आयोग गठन गरेको हो आयोगको चार सदस्यीय टीममा अर्थ मन्त्रालयका किशोर जङ कार्की र गृह मन्त्रालयका प्रेमराज जोशी छन् एकजना पूर्व एआईजी सहकुल थापा रहनेछन् आयोजक बनाइएका आचार्य उच्च अदालतका पूर्व न् उनी मुख्य न्यायाधीशको वरियतामा रहेर पनि बढुवा नभई अवकाश भएका थिए यसअघि नेकपा एमालेका सचेतक महेश सचेतकले बालवटारमा भएको बैठकमा तीन सदस्य उच्च आयोग बनाउने निर्णय भएको जानकारी दिएका थिए उनका अनुसार आयोगलाई तीन महिनाको कार्यदेश दिने गरी शीर्ष तहमा सहमति भएको छ प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष केपी ओली काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक एमाले सचेतक महेश बर्तौला लगायतको सहभागितामा बसेको बैठकले आयोग गठन गर्ने सहमति गरेको हो एमाले सचेतक अनुसार आयोगको कार्यदेश तीन महिनाको हुने र आयोगले तस्करीका सम्बन्धमा विस्तृत अध्ययन गरेर प्रतिवेदन तयार गर्नेछ आयोगले विदेशबाट इलेक्ट्रिक सिगरेटमा सुन राखी अवैध पैठारी तस्करी गरिएको साउन दुई गते ब्रेक शूमा राखी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई स्वतन्त्र र निष्पक्ष छानबिन गर्ने बर्तौलाले जानकारी दिए यस्तो तस्करी जन्य कार्यको रूपमा नियन्त्रण गर्न मौजूदा कानूनमा गर्नुपर्ने परिमार्जन संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा नेपाल सरकारका विभिन्न निकायबाट भएका छानबिन अनुसन्धान समेतको अध्ययन गरी तस्करीको प्रकृति सुनको परिमाण अपराधको दायरा र सो कार्यमा संलग्न व्यक्तिका सम्बन्धमा थप अनुसन्धान गर्नुपर्ने देखिएमा थप छानबिन अनुसन्धान गरी कानून बमोजिम कार्यवाहीका लागि आयोगले सिफारिस गर्ने उनको भनाइ छ एमालेको माग बमोजिम सहमति भएसँगै संसदको अवरोध पनि हटेको छ